द्रौपदी का पांच पति थिए, तर निर्वस्त्र बनाउँदा सहारा भएनन्। दशरथ का चार पुत्रहरू थिए, तर पुत्र वियोगमै उले प्राण त्याग गर्नु पर्यो। रावण का सेना तिनै लोकमा बलशाली थिए, तर लंका जल्दा कोही भएनन्। अभिमन्यु स्वयं दुई शक्तिशाली मामाहरू कृष्ण र बलराम का भान्जा थिए, तर चक्रव्यूहबाट छुटाउने कोही भएनन्। सीता का सबै थोक राम थिए, तर रावणले अपहरण गर्दा राम नै साथमा थिएनन्। दुःख, पीडा, संघर्ष, आर्थिक अभावको दिनमा कोही कसैको साथमा हुँदैनन्। त्यसैले मानसिक रूपमा आफू सक्षम बनाऊ। संसारमा आफूभन्दा ठूलो शक्तिशाली अरू कोही पनि छैन। आफ्नो सम्मान गरौँ। यो सानो सामग्री मैले सामाजिक सञ्जालबाट तपाईँलाई साभार गरेर सुनाए, तपाईँलाई कस्तो लाग्यो? आजकल धेरै मानिसहरूमा यो स्वभाव हुन्छ कि मेरो त ऊ छ, उनी छ, उसले मलाई सब चिज गरिदिइहाल्छ नि, उसले मलाई कति धेरै खुसी दिएको छ, ऊ छ र त म छु, ऊ बिना यो संसार के होला, ऊ बिना म बाँच्ने कल्पना पनि गर्न सक्दिनँ भनेर भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ, होइन? तर एउटा कुरा याद गर्नुहोस् के भने, जिन्दगीमा सबैभन्दा शक्तिशाली भनेको तपाईँ स्वयं हो। जब अरूको आशामा, जब अरूको भरोसामा, जब अरूको विश्वासमा तपाईँलाई जिउने बानी पर्छ, तपाईँ जीवनमा एक दिन नितान्त एक्लो हुनुहुन्छ। न तपाईँले चाहेको मान्छे तपाईँको साथमा हुन्छ, न तपाईँ एक्लै बाँच्ने र एक्लै खुसी हुने प्रयत्न गर्न सक्नुहुन्छ। तपाईँ न घरको हुनुहुन्छ, न घाटको हुनुहुन्छ। आजदेखि एउटा प्रण के गरौँ भने, आफ्ना लागि आफै कर्म गरौँ, आफ्नो खुसी आफैले खोजौँ। हेर्नुहोस्, अरूले दिएको खुसी छेडेको हुन्छ। कति दिन अरूले तपाईँलाई सहारा दिन सक्छ, कति दिन अरूले तपाईँलाई खुसी दिन सक्छ? अन्तिमसम्म तपाईँका आज आफ्ना भनेकाहरू त नहुन सक्छन्, होइन? त्यसैले खुसी तपाईँ भित्रै छ र खुसी खोज्ने तपाईँले नै हो, आफूलाई बलियो बनाउने तपाईँले नै हो। अरूको टेकोमा, अरूको सहारामा जिन्दगीलाई लामो समयसम्म जिउन सकिँदैन। यो कुरालाई विचार गर्नुहोस्। म भिडियोको अन्तिममा के भन्छु भने, अरूको सहारामा, अरूको आधारमा, अरूको टेको लगाएर जीवनमा छिडी खुसी हुन सकिन्छ। जिन्दगीभरि खुसी हुन त तपाईँ आफै लाग्नुपर्छ, आफैले आफैलाई विश्वास गर्नु जरुरी हुन्छ। आजलाई यति नै भने, मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।